एमसीसी के आफ्नो जुन एमसीसी परियोजना लागू गरेका क्षेत्रमा सुरक्षा नेपालको कुनै पनि सुरक्षा अधिकारीले सुरक्षा नगर्ने हो। यसको मतलब एमसीसी ले अमेरिकन सेना राख्ने भने हो के? ए यो एमसीसी कुरा नगर, किन देशवासी किन यो जनसमुदाय उठ्दैन देश देशबाट गाउँ गाउँबाट? हिजो सडकमा सदनमा एमसीसी पारित गर्छु भन्ने शीर्ष नेताहरू एमसीसी पारित गर्छु भन्न सक्ने हिम्मत आएको छैन। यो हाम्रो पहिलो विजय, हाम्रो फर्स्ट विजय भएको छ। बुकलेट निकालेर सबैतिर बाँड्यो भने तपाईँले अहिले विरोध गरेर तपाईँ एकजना मात्र भयो, अनि त्यसले के हुन्छ भने जसले जसले पर्छ त्यो विरोध हुन्छ, त्यो सबैतिर त्यो फैलिँदै जान्छ। नेपाली भाषामा गरिएको 77 पृष्ठ मध्येको आधा अंश जो जसो हामीले यसरी यो दफा दफा सेक्सन सेक्सन छुटाएर सामाजिक सञ्जालमा फेसबुकमा यी फोटोहरू भाइरल भएका थिए, जो हामीले 2 वर्ष अगाडि यी फोटोहरू पब्लिस गरेका थियौँ। एमसिसी परियोजना जहाँ लागू गर्छ त्यहाँ यिनीहरूले झन्डै हेलिप्याड र एरोप्लेन बस्न सक्ने समूहको एयरपोर्ट बनाउँछन्। अनि अब त्रिभुवन विमानस्थलमा आए पो नेपाल प्रहरीले चेक गर्छ त, अब आफ्नै बेस क्याम्पभित्र एयरपोर्ट बनाए कसले चेक गर्ने? अनि त्यहीँबाट देशलाई रित्याएर देशलाई नङ्गाझार बनाएर अनि देशलाई कङ्गाल बनाउने अफगानिस्तान बनाउने भनाउने दिए, त्यही भएर हामीले यसको विरोध गरे। वास्तवमा छोटो भाषा यति होस्, हामी त अलग अलग जात जातिको मान्छे त छौँ नि, अनि यी जात जातिमा तेरो जात मेरो जात भनेर हिंसा गराउने अनि अमेरिकनले फन्ड गराउने अनि यहाँ हिंसा गराएपछि अमेरिकन सेना ल्याएर चाइनालाई ट्याकल हाल्ने, नेपाललाई कहिले पनि विकास नहुन दिने, यो रणनीति कस्तो छ भने नेपालमा आएर छिरेर जस्तै कानुन के बनायो, हत्या हिंसा बलात्कार गरे पनि उसलाई कानुन नलाग्ने भनेपछि त अब त्यो के भयो, खुला साँड भयो नि, उसले जे गरे पनि हुने भयो, भनेपछि त नेपालको कानुनभन्दा ठुलो भयो त उनीहरू सुरक्षित भयो। अब त्यसपछि नेपालमा आउने नेपालको युरेनियम जलस्रोतमाथि कब्जा गर्ने ठाउँ छन् नि। आज हामी अन्तर्क्रिया जस वास्तवमा हाम्रो यहाँको नेवार समुदायका साथीहरूले आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले एमसिसीको बारेमा कतिको बुझ्नु भएको छ? यो कर्तव्य वास्तवमा हाम्रो चाहिँ होइन, फेरि यो हामी एउटा नागरिक भएको कारणले चाहिँ हो, तर यो पम्पा भुषालको कर्तव्य हो है फेरि, किनभने हाम्रो नेपालको संविधान नै के लेखिएको छ भने 275 जना सांसद किन बनाइएको हो भने कुनै पनि विधेयकहरू कुनै पनि कानुनहरू कुनै नीतिहरू संसदबाट पारित हुँदैछन् भने ती विधेयकहरू ती नीतिहरू चाहिँ कतिको सही छन् कतिको गलत छन् कतिको ठिक छन् नागरिकको आवाज के छ त भनेर 275 जनाको परिकल्पना गरेर ती विधेयकहरू गाउँ गाउँमा आएर अनि जनताका अगाडि पढेर उहाँलाई जो नागरिकले आज भोट दिएका छन् उहाँ नागरिकले तपाईँहरूले दिएको भोटबाट उहाँ चाहिँ मोजमस्ती गरिराख्नु भएको छ भने तलबै 1.5-2 लाख रुपियाँ महिनाको बुझ्नुहुन्छ। अनि त्यो भएको हुनाले यो पम्पा भुषालको काम हो वास्तवमा है, उहाँले यो बुझाउनु पर्थ्यो है, सही सही गलत छ भन्ने कुरा फैसला गर्ने म पनि होइन, शेरबहादुर देउवाजी पनि होइन। किन होइनन् भने यो जनताको जनतासँग प्रत्यक्ष जोडिएको कुरा हो, किनकि यो कानुन यदि भोलि लागू भयो भने असर त हामी एकजनालाई पर्ने होइन नि, असर त आज तपाईँ घरमा सुतेर के हो मलाई थाहै छैन भन्ने मान्छेलाई पनि असर पर्छ, पर्दैन भनेर हुँदैन। त्यो भए हुनाले कानुनमा जहिले पनि एउटा कुरा के लेखेको हुन्छ भने नट एक्सक्युज भन्छ, तपाईँ मान या नमान मान्नै पर्छ भन्छ क्या। मैले अपराध गरेँ मान्छे मारेँ ओहो मलाई त नियम कानुन थाहा थिएन भनेर छुट पाइन्छ र पाइँदैन नि। त्यस्तै एमसिसी भनेको एउटा राष्ट्रिय कानुन बनाउँदैछ यिनीहरूले, यो कानुन अमेरिकाको फेभरमा नेपालमा बन्दैछ, संसदमा लानु भनेकै कानुन बनाउनु हो। आजसम्म हामीले देखेका छैनौँ, महाकाली सन्धि चाहिँ संसदमा लगियो, त्यो चाहिँ सन्धि थियो, टनकपुर चाहिँ गिजाबाबुले बेचिदिनु हो र कम्युनिस्टका नेताहरूले थपडी बजाएर बेचियो, है त आज टनकपुरको हाइड्रो पावर यदि नेपालमा भइदिया भए त्यो टनकपुरको हाइड्रो पावरले दिल्ली पनि पुरै उज्यालो गर्छ, उत्तराखण्डभरि बिजुली दिएर भारतको दिल्लीमा पनि बिजुली सप्लाई गर्छ टनकपुरको हाइड्रो पावरले। त्यो टनकपुर गिर्जाबाबुले बेच्नुभयो, तपाईँले जिन्दगीभरि गिर्जाबाबुलाई महान नेता मान्नुभयो, आज पनि तपाईँहरू भोट हाल्दै हुनुहुन्छ। गणेशमान सिंहले भने एउटा अर्थ भन्नुभएको थियो, जनता भेडा हुन् भने त्यत्तिकै भने चाहिँ होइन, धेरै बुझेर भन्नुभएको उहाँले, जसले टनकपुर बेच्यो जसले कोशी सम्झौता गर्यो जसले 10 वर्ष गृह युद्ध गरेर जनता मार्यो
आज त्यही मान्छे नेता, अनि तपाईँले चाहिँ यहाँनिर परि साथी हुनुहुन्छ, यसो प्रति तान्नु त अभद्र व्यवहार भयो, अहिले मुद्दा लाग्छ, जेल हालिन्छ, 5,000 मारे भनेका छन् प्रचण्डलाई, जेल हाल्दैन। कि त भन्नुभयो हामीलाई कानुन दुई प्रकारका छन्, एउटा नेताहरूका लागि छुट्टै कानुन बनाइदिएको छ हामीले, अनि जनताहरूका लागि छुट्टै कानुन बनाएको छ। जनताहरू भनेका दासन भन्नु पऱ्यो यिनीहरूले, अनि दासले त अलग किसिमको कानुन भन्छ नि, जस्तै नेपालीहरू विदेशमा गए भने दोस्रो दर्जाको नागरिक हुन्छन्, त्यसलाई भन्छ ग्रिन कार्ड, त्यो पहिलो दर्जाको नागरिक होइन, त्यो दोस्रो दर्जाको नागरिक हो। केही अधिकारहरू ती नागरिकलाई दिइँदैन। कि त हामी सबै नेपाली नागरिकता लगाए मान्छे ग्रिन कार्ड होल्डर हौँ भन्नु पऱ्यो, नेपालको ग्रिन कार्ड होल्डर है, हामी दोस्रो दर्जाको नागरिक होइन भने कानुन सबैलाई बराबर, राजालाई कानुन लाग्छ भन्ने देशमा आतंककारीलाई कानुन नलाग्ने सम्झिँदाखेरि पनि बडा दुःख लाग्छ। गोर्खाले यहाँ बाटो पिच गरेनन्, हामीले आन्दोलन गऱ्यौँ, तपाईँ सबैले गर्नुभयो, बाटो पिच भयो, तर के गर्ने, ठेकेदार र इन्जिनियर मिलेर के गरेछन् के गरेछन्, त्यो बाटो अहिले जस्ताको तस्तै छ। हिजो डिजीलाई फोन गरेको, मेरो प्रेसर आइभयो भनेर रुँदैछन् है। जनता पनि कति मजाका, हेर्नुहोस् संसारको सबभन्दा मजाका नागरिक लाग्छ मलाई, बाटो यस्तो खतरा छ यो, यही बाटोमा कैयौँ दिन एक्सिडेन्ट हुन्छ, तपाईँको पैसा 23 करोड शारदा अधिकारीले कुम्लाइसक्यो, प्रचण्डको घरबेटी हो है, तपाईँको पैसा हो नि त्यो, उहाँहरूको पैसा त होइन नि। प्रत्येक दिन गइन्छ, कहिले दिन गाडीको सट जान्छ, कुनै दिन बाइकको तपाईँको टायर हुन्छ, कुनै दिन तपाईँको अगाडिको बाइकको ब्रेक जान्छ, तपाईँलाई घाटा भइरहेछ नि। यदि बाटो सजिलो भइदिए भए तपाईँको बाइक बिग्रिँदैन थियो, तपाईँको गाडी बिग्रिँदैन थियो, अब बुढाबुढीहरू त हिँड्न नसक्ने अवस्था छ, त्यो घच्याक घुचुक गऱ्यो भने यहाँ कोही मान्छे बिरामी भयो भने एम्बुलेन्स आउनलाई अन्त जाने हो भने 7 मिनटमा पुगिन्थ्यो, सातो बाटोबाट यहाँ अस्ति बाटो पिँदाखेरि 7 मिनटमा यहीँ पुगिन्थ्यो, अहिले 45 मिनटमा पुगिन्छ, मान्छे यहीँ बिचमा मर्छ सुतेको छ। तर कसको कार्यक्रम, हाम्रो पार्टी माओवादीले विरोध नगर्नु भनेको छ, हामीले गर्नु यो कन्सेप्ट होइन, यो ठेकेदार त हाम्रो काङ्ग्रेसको हो रे, त्यही भएर विरोध गर्नु हुँदैन रे, होइन नि एमालेको अरे विरोध गर्नु हुँदैन रे, जनताको सोचाइ त्यो छ। बाटो कसलाई चाहिने, बाटो तपाईँलाई चाहिँदैन, प्रजातन्त्र आयो, गणतन्त्र आयो, जनताको सोच जहाँको त्यहीँ रह्यो। एकपटक उड्नुहोस् यो बाटो, फेरि पिच गाउँ र घोकेर ठाक लगाएर सडकमा राखौँ, बाटो बनाउनुपर्छ, पैसा लगिसकेका छ, यस्ता कुराहरूलाई बुझ्नु पऱ्यो, बडा अचम्मको छ यो। कहिलेकाहीँ हिन्दी फिल्ममा भन्छ नि के अरे, लातौँका बात बाटौँ सेनाइ मान्छ भन्छन्, के भन्छ, लाटले हान्नुपर्ने बाटले मान्दैन अरे, हामी नेपाली जनताकै त्यही भा हो कि, प्रचण्डले डङ्का डङ्क तपाईँ नेवार समुदायका छोराछोरीलाई लगाएर ड्याङ्की ड्याङ मारिदियो, प्रचण्डको छोरो मऱ्यो मरेन नि, बरु दारू खाएर भन्यो है, कृष्णबहादुर महराको छोरो मऱ्यो, कम्युनिस्ट नेताको इतिहास हामीले पनि पढाएका छौँ क्या, होचिमिन्दको सन्तान पुरै मरेको थियो, कमरेड गुन्जालो अहिले जेलमा भर्खर मर्नुभयो, माओ सेतुङ जो विश्व कम्युनिस्टका महान नेता मानिन्छन्, उहाँको छोरा दक्षिण कोरियासँग, दक्षिण कोरिया र अमेरिकाको जुन लडाइँ हुँदाखेरि चाइनाको समर्थनमा लडिरहँदाखेरि मरेका छन्, उत्तर कोरिया दक्षिण कोरिया हुँदाखेरि, लेनिनले आफ्ना पुरै सन्तान गुमाए, कार्ल मार्क्सले एउटा कोर्टमा जीवन काटे, तर तिनै कम्युनिस्ट नेताको धारणा गरेर म 5 वटा कम्युनिस्ट नेताको नाम लिन्छु। प्रचण्डको छोरो जनयुद्धमा मर्यो, दिल्लीमा केटी लगेर केस आराम गर्थ्यो, तपाईँहरू महान नेता मान्नुहुन्छ, बाबुरामकी छोरी दिल्लीको जेएनयु जवाहरलाल नेहरू युनिभर्सिटीबाट पढिन्, तर दूरदराजका यही नेवारका छोराछोरीलाई गुर्जा शिक्षा पढ्नु हुँदैन भने किताब च्यातमा लगाए, आफ्ना छोराछोरी विदेशमा आए, कृष्णबहादुर महराका छोराछोरी मरे, बाबुरामको छोरी मरिन्, पम्पा प्रसादको सन्तान कोही मऱ्यो, टोपबहादुर रायमाझीको मऱ्यो, हँ कसका मरे त, तपाईँलाई कहिलेकाहीँ लाग्दो ठकुरीहरूका छोराछोरी पनि मरेका छैनन् त्यति धेरै, सिर्फ हिजो यो युद्धमा गृहयुद्धमा नेवार समुदाय, दलित समुदाय र तामाङ मगर समुदायका छोराछोरीहरूलाई ढाल बनाएर राजनीति गरेर पराडो चढेर अहिले 77 जना सुरक्षाकर्मी राखेर पूर्व आतङ्ककारी यहाँ अगाडि बसिरहेका छन्, तपाईँ तलब तिरिराख्नु भएको छ, दम छैन,
एकजना प्रहरीलाई पाल्नका लागि यो राज्यको कति खर्च हुन्छ खासा 22-23 हजार महिनाको तलब दिनु पर्यो, उहाँको कम्ब्याट ड्रेस दिन पर्यो, बिचाराहरूले दुःख मेहनत गर्छन्, राज्यको त्यत्रो पैसा खर्च हुन्छ, 77 जना प्रहरी राख्दाखेरि राज्यको कत्रो खर्च हुन्छ, त्यो पनि 5 हजार मान्छे मैले मारे, कसैको बाउको दम छ भने मलाई कारवाही गरेर देखाऊ, खुलेआम साँड जस्तरी भन्छन्। अनि तिनै जल्लालहरू गएर सदनमा के भन्छन्, संविधान पालना गर्नु पर्यो, संविधान तिमीहरूका बाउलाई लाग्दैन भने हाम्रो बाउलाई पनि लाग्दैन, हामीले संविधान बराबर हुनुपर्छ। जात्रा भयो, हामीले यो जात्रा मनाउनु पर्छ भन्यो, किन थाहा छ, कोभिड भयो भन्ने सबैलाई, अनि बाँदर जुलुस निकाल्ने त्यहाँ कोभिड नहुने, देशभरि आमसभा गर्ने त्यतिखेर कोभिड नहुने, परौडी पनि बडा अचम्मको चिज रहेछ। त्यो माधव नेपाल प्रचण्डले आमसभा गर्दाखेरि लाखौँको जनमा सुदाखेरि कोभिड छ तिमीहरू नगर भन्न नसक्ने, बिचरा दुईजना न्याय समुदायका मान्छेले जात्रा मनाउँछु भन्दाखेरि कोभिड गरेछु भने मुद्दा चलाएर जेल हाल्ने, यसका विरुद्धमा सुनाउने बराबर गर, यदि कानुन बनाउनु छ भने बराबर बनाऊ, तिमी फलामले बनेका मान्छे होइनौ, तिमी पनि मासु र हाडशालाले बनेका मान्छे हौ, हामी पनि मासु र हाडशालाले बनेका मान्छे हौ, तिमीले एक मुक्का हान्यो भने दुई मुक्का हान्न सक्ने क्षमता राख्छौ, कानुन बराबरी गर, भ्रष्टाचार गरेछ कसैको हिम्मत छ यो सडकमा भ्रष्टाचार बास, 3 महिनामा सडक उप्पिन्छ, 2 महिना त लकडाउन भयो गाडी नै गुडेन, हिम्मत छ ललितपुरको सिटीओलाई भन्छु, दम छ, क्षमता छ, शारदाको कठालो समातेर कारवाही गर्ने, लु कारवाही गरौँ त, एकजना ठेलागाडामा सामान बेचिया मान्छेलाई गएर लात्तीले हानेर कारवाही गर्नेहरू देश लुटेकाहरूलाई कारवाही गर्न सक्ने क्षमता राख्दैन, हाम्रो विद्रोह यहाँनिर छ, कानुन प्रत्येक नागरिकलाई बराबर हुनुपर्छ, कसैलाई भला मलाई पोहोर साल पक्राउ गर्नुभयो है, थाहा पाएँ चापागाउँका डिएसआरको कमान्डमा टिम आयो, केपी ओलीका पिएस हो जो तपाईँको भ्रष्टाचारी हुन् भन्ने कुरा अहिले पत्रिकाले लेखिराखेका छ, एउटा डिएसपीको तलब कति हुन्छ भने हामीलाई थाहा छैन, 9-10 करोडको बङ्गाला बनाइराखेका छन् भनेर पत्रिकाले लेखिसकेका छ, त्यही तिनैको टिम आएको थियो मेरो घरमा आक्रमण गर्ने गुन्डाको शैलीमा है, के का लागि पक्राउ गर्नुभयो भनेर काका ललितपुर प्रहरी प्रमुखलाई मैले सोधेँ, जवाब दिन सक्नुहुन्न, पछि भन्नुभयो ज्ञानेन्द्र बाबु चामल माडेछन् त्यही भएर पक्राउ गर्ने, यही हो कानुन, यही हो नीति, हाँ हामी आतङ्ककारी हो, हामीले चामल बाँड्दाखेरि पक्राउ गर्ने रे, प्रचण्डले 5 हजार माऱ्यो भने पक्राउ नगर्ने रे, कठै नेपाल प्रहरीका साथीहरूलाई यस्तो बनाइएको छ, मैले अस्ति नै भने नि कुनै पनि अफिसर बन्नका लागि शारीरिक रूपमा पनि तन्दुरुस्त मानसिक रूपमा पनि तन्दुरुस्त भएर अफिसर पनि एउटा मात्र यो नेपाल प्रहरी र नेपालको नेपाल आर्मी, निजामती सेवाको शाखा अधिकृत बन्नलाई ऊ मान्छे शारीरिक रूपमा तन्दुरुस्त नभए पनि ऊ शाखा अधिकृत बन्न सक्छ, तर नेपाल प्रहरीको इन्सपेक्टर बन्नलाई शारीरिक रूपमा तन्दुरुस्त नभएपछि बन्न सक्छ, सक्दैन नि, ऊ शारीरिक रूपमा पनि तन्दुरुस्त हुनु पर्यो, मानसिक रूपमा पनि तन्दुरुस्त हुनु पर्यो, यो देशको सम्पत्ति भनेकै युवा हो, कस्तो युवा हो भने शारीरिक रूपमा पनि तन्दुरुस्त भएको मानसिक रूपमा पनि तन्दुरुस्त भएको युवा नै हाम्रो देशको सबभन्दा ठुलो सम्पत्ति हो, तर त्यो युवालाई लगेर जिन्दगीभरि गुलाम बनाउँछन् अनि यो देश विकास हुन्छ, विकास नहुनुको मुख्य कारण त्यो पनि हो, हामीले हेरेका छौँ लामो पढ, अमेरिकामा अस्ति एउटा आन्दोलन भयो, एकजना प्रहरीले एकजना काला जातिको मान्छेलाई घुँडा टेकेर मार्नु, त्यसपछि न्युयोर्क सिटी लगायतको न्युयोर्क लगायत क्यालिफोर्निया लगायतको प्रहरीहरूका प्रमुखहरूले आन्दोलनकारीको समर्थन गर्दै डोनाल्ड ट्रम्पको आदेश नमानेर आन्दोलनकारीको समर्थन गर्दै सम्मानमा तपाईँको सम्मान गरेर आन्दोलनकारीहरूलाई समर्थन गरेर त्यहाँ मान्छेको हिंसा गर्न दिएन देख्नु भएको छ, नेपाल प्रहरीले पनि त्यो गर्न आवश्यक छ, किनभनेपछि यो तलब तपाईँलाई प्रचण्डले दिया होइन, यो तलब शेरबहादुर देवाको त 1% पनि अनुदान छैन, किनकि शेरबहादुर देवाको कम्पनी नै छैन, सबै श्रीमतीले आइएनजिओ चलाउने हो, एउटा पनि कम्पनी छैन, हामी जनताले पाइर पाइ रगत पसिना गरेर तिरेको करबाट तपाईँलाई तलब भत्ता दिइराखेका छौँ, प्रहरीलाई निजामती कर्मचारीलाई, तपाईँ अब जनताको फैसलामा आउने बेला भएको छ, एमसिसी पारित गर्दाखेरि नेपाल प्रहरीको आइजिपी टुलु टुलु हेरेर बस्नुभयो भने हातमा चुडिया लगाऊ भनेर काम छैन,
एमसीसी पारित गर्दा फेरि पनि नेपाल प्रहरी नेपाल आर्मीले यदि एक्शन लगेन भने इतिहासमा तपाईको नाम कालो दफाले लेखिनेछ। शेरबहादुर देउवाले एमसीसी पारित गरिहाल्छन् के गाह्रो छ? छोरो अमेरिका, श्रीमती अमेरिका, नातागता अमेरिका, सासु राजदूत सबै अमेरिका सेटल, अनि टक्क बाहिर नेपालमा आएर ठुल्ठुला कलेजहरू खोल्ने, अनि ती कलेजमा जनताका छोराछोरी लगेर ठग्ने व्यवसाय त्यही हो नि त यिनीहरूको। अनि अमेरिका के फरक पर्छ? भोलि यो देश पुरै अमेरिका लग्यो भने शेरबहादुर देउवाको छोरो अमेरिकै छन्, श्रीमती पनि त्यहीँ अमेरिका आउनु जाने हुन्। वर्षमा 12 महिनामा 9 महिना अमेरिका बस्थिन्, 3 महिना नेपाल बस्थिन् शेरबहादुर देउवाकी श्रीमती। के फरक पर्छ? गुरुको अमेरिका जान्छ, पर्सनललाई के फरक पर्छ? उनका त सन्तान पनि कहाँ छन्? सबै अमेरिका जान्छन्। माधव नेपालको त्यस्तै छ, उसको हाम्रो रामचन्द्र पौडेलको त्यस्तै छन्, माओवादीका जनार्दन शर्मा र देवेन्द्र पौडेलका दुइटैका छोरी अमेरिकामा छन्, त्यो पनि त्यस्तै छ। अनि गाह्रो कराई पर्छ भने तपाईँ हामीलाई पर्छ, तपाईँ हामी कहीँ जान सक्दैनौँ। अफगानिस्तानको एकपटक भिडियो हेर्नु, अफगानिस्तानमा अमेरिकन सेना आएर अशरफ घानीलाई अप्ठ्यारो पर्यो, 4 हेलिकप्टर पैसा लगेर भाग्यो। हमिद कार्जालाई अप्ठ्यारो पर्यो, परेन नि, ऊ जिन्दगीभरि 10 वर्षसम्म करिबको राष्ट्रपति भयो, शासन गरे। अप्ठ्यारो कसलाई परेको छ? एकछिन युट्युबमा भिडियो गरेर खोजिदिनुहोस् त, गाउँको भेडा र बाख्रा चराइरहेको किसानलाई अमेरिकन सेनाले लात्तीले हानेर हत्तै लगाउँछ, त्यो दृश्य, जबकि अङ्ग्रेजी भाषा पनि आउँदैन, त्यो दृश्य आँखाबाट तप तप आँसु धारेको एउटा किसानको भिडियो आएको छ, हेर्नुहोस्। बाख्रा चराइरहेको किसानलाई हत्कडी हालेर लात्तीले हान्छ, त्यो किसानले आफ्नो अफगान भाषामा के बोल्छ, यतापट्टिको त्यो दलाल कुहिरेले बुझ्दैन, त्यसलाई लात्ती लात्तीले बजारिन्छ, रुन नसकेर तपाईँको भक् लगी आँखाबाट आँसु आउँछ, त्यो अवस्था भोलि तपाईँ नेवार समुदायलाई 100% हुन्छ। त्यही भएर यतिखेर हामी बस्नु छ, यो एमसिसीको विरुद्धमा कुनै रहरले गरिएको काम होइन, यसका प्रत्येक दफा दफाहरू यति राष्ट्रघाती छन् कि यदि यो लागु भयो भने तपाईँ हामी नेपाली हुँ भन्न पनि सकिँदैन। गुठी विधेयकको आन्दोलन गरियो के का लागि? गुठी मासियो भनेर गरियो। एमसिसीले त तपाईँको धर्म पुरै बेच्दिन्छ, उनीहरूकै धर्म ल्याएर लागु गर्छ भनेको छ नि प्रस्ताव। अमेरिकाले 3 कदम चाल्छ, पहिलो कदम धर्मका नाममा मिसनरी पठाउँछ, जस्तै रुवान्डामा पठायो, इथियोपियामा पठायो। दोस्रो के गर्छ? केही दलहरूलाई समर्थन गरेर सरकार फेरबदल गर्छ। तेर्सो के गर्छ? अनि यस्तै कि सहयोगी योजना भनेर ऊ आफै सिलेर इन्टरफेयर गर्छ। हामी अहिले तेर्सो चरणमा छौँ, पहिलो चरणमा उसले धर्मका नाममा नेपालमा 40 करोड रुपियाँ खर्च गर्छ, न त यो देशमा कहाँबाट आउँछ त त्यत्रो पैसा? देख्नु भएको छ नि तपाईँहरू, मैले भन्न पर्दैन, लाखौँ पैसा बाँडिराखेको छ, करोडौँ होस्टल खोलेको छ, दुनियाँ गरिरहेको छ, धर्मका नाममा गरि राखेको छ नि। अनि तेर्सो कुरा के गर्छ भने, मैले एमसिसीको सम्झौता पढ्दाखेरि एउटा रमाइलो कुरा पढेँ, के लेखा रहेछ भने, नेपालमा विधिको शासन छ त्यही भएर एमसिसी दियौँ रे क्या हेर आफ्नो विधिको शासन यही हो, आतङ्कारीलाई जेलमा हाल्ने, भ्रष्टाचारी उम्किने, जिउँदै इट्टा भट्टामा जलाउनेहरू 12 वर्षसम्म खुलम खुला घुम्ने, बलात्कारीहरू साँड जस्तै घुम्ने, अनि यसलाई भन्छ विधिको शासन। विधिको शासन भए एकजना नागरिकलाई जुन कानुन लाग्छ त्यो कानुन शेरबहादुर देउवाजीलाई पनि लाग्नुपर्छ, प्रचण्डलाई पनि लाग्नुपर्छ, माधवलाई सबैलाई। बालुवाटार बेच्नेहरू खुलम खुला हिँड्ने, तरकारी बेच्नेहरू जेल पर्ने यही हो। बालुवाटार बेच्नेहरू खुलम खुला हिँड्ने, तरकारी बेच्नेहरू जेल पर्ने, अरिङ्गाल जुलुस र बाँदरे जुलुस गर्नेहरूलाई प्रहरीले सम्मान गर्ने, जात्रा मनाउँछु भनिरहँदा नेवार समुदायलाई जेल हाल्ने यही हो यसका विरुद्धमा सोच्नु। बराबर गर, यदि कानुन बराबर गर्न सक्दैनौ भने तिम्रा विरुद्धमा मानसिक रूपमा मात्र होइन, हामी शान्तिका अग्रदूत हौँ, अशान्ति तिमीले फौलाउन खोज्यो भने त्यो अधिकार हाम्रो छ, हामी पनि गर्छौँ, हामी गीतालाई मान्छौँ, भगवान् श्रीकृष्णले भन्नुभएको छ, कर्म गर कर्म गर, कर्म नै धर्म हो, श्रीकृष्णको गीताको श्लोक हो त्यो, कर्म गर कर्म नै धर्म हो। यदि अत्याचार र अन्यायका विरुद्धमा हतियार उठाउनु पाप होइन, त्यो धर्म हो। यदि अत्याचार गऱ्यौँ भने त्यो अवस्था पनि नेपाली जनताले गर्छ, यसमा दुई मत छैन। त्यो भएको हुँदाखेरि एमसिसी यति राष्ट्रघाती छ, हाम्रो धर्म संस्कृति परम्परा सबै एमसिसीले मास्ने हो, हेर्नुहोस्, किनकि
अमेरिकनहरुको प्रत्यक्ष संलग्नता हुन्छ एउटा कुरा अर्को नेपालको राष्ट्रिय कानून र अमेरिकाको एमसीसी सम्झौताको कानून बाजिएका खण्डमा नेपालको राष्ट्रिय कानून लागू नहुने अमेरिकन सम्झौता लागू हुने यो बुदा छ अर्को एउटा खतरा बुदा के छ भने एमसीसीमा कार्यरत कुनै पनि कर्मचारी या अमेरिकाको अहिलेको कर्मचारी या भूतपूर्व कर्मचारी यी ती कुनै पनि कर्मचारीले नेपालमा हत्या हिंसा बलात्कार जघन्य किसिमका अपराध गरे भने पनि नेपालमा कानुन नलाग्ने रे देश हाम्रो मुलुक हाम्रो माटो हाम्रो अनि चाहिँ कानुन अमेरिकाको लाग्नुपर्ने त्यही भएर हामीले यसका विरुद्धमा हाम्रो यत्तिको एमसिसी यदि यस्तो अवस्था आइदियो भने भोलि तपाईँ हामी सुरक्षित हुँदैनौँ त्यही भएर उनीहरूले कसैलाई केही क्वेसन राख्न मन छ भने तपाईँले फोरममा ओपन गर्छौँ तपाईँले एमसिसीको बारेमा केही क्वेसन राखिदिनुहोस् यो अन्तर्क्रिया कार्यक्रम हो हामी जवाब दिनेछौँ म फोरम ओपन भएको घोषणा चाहन्छु कसैलाई केही जवाब छ तपाईँले बुझेको छैन भने सोधिदिनुहोस् म बुझाइदिन्छु यहाँ भाषण गर्न चाहिँ आएको होइन आज कमसेकम केही मान्छेले एमसिसी बुझ्नुपर्छ हात उठाउनु होला कोही मलाई क्वेसन सोध्न चाहनुहुन्छ भने कि सबैले बुझे हो लाज मान्नु पर्दैन मजाले तपाईँले हात उठाएर सोद्धा हुन्छ ए ज्ञानेन्द्र साई एमसिसीको विरुद्धमा आन्दोलन गरेर आज के देख्यो भने सोध्नुहोस् न म ललितपुर निवासी बस्छु र एमसिसी भन्ने खासै हामी जस्तो मान्छेले केही बुझेका छैनौँ हजुर चाहेको छैन चाहेको हुँदैन कि एमसिसी भन्ने अहिले जति मिडियामा म हेर्छु र केहीका एभिन्युज हेर्छु मैले अस्ति हाम्रो युवा नेताज्यू युवा साथी भाइ भतिजो ज्ञानेन्द्रजीले त्यहाँ बहस गर्नुभएको थियो र अब एमसिसी भन्ने कुरो के रहेछ भने एकदम देशलाई हामी जस्ता हाम्रा छोराछोरी हाम्रा गर्भवती दिदीबहिनी छोरीको गर्भमा बसेको बच्चाले शिशुले पनि ऋण बोक्छ भन्ने मेरो बुझाइ मैले यस्तो सोच राखेँ यो के हुन लाग्यो देशमा यो के हो किन यो देशवासी किन यो जनसमुदाय उठ्दैन देश देशबाट गाउँगाउँबाट र स्कुलबाट समाजबाट मलाई भित्री अन्तरात्मा एउटा चिया खानु पसन्द चाहन्छु कुरा गर्छु तर हामी जस्तोको मान्छेको कुराहरू सुन्दैन कोही समाज अब सबै पार्टीको आफ्नो आफ्नो एउटा झोला बोकेका पार्टीका दाजुभाइहरू पनि छन् ए यो एमसिसी कुरा नगर भन्ने कुराहरू मैले पाएको छु म हेर्छु म एमन्युजमा हेरिरहन्छु तर बुझ्नु भएको छैन भन्ने हो म बुझ्न सकेको छैन हस् धन्यवाद हजुरलाई म राम्रोसँग हामी केही कुरा यसरी बुझाउँछु 2001 सेप्टेम्बर 11 अमेरिकाको वर्ल्ड ट्रेड सेन्टरमा उसामिन लादेनले आक्रमण गर्नुभयो र अमेरिकालाई अमेरिकाभित्रै अमेरिका सुरक्षित भएन त्यसपछि तत्कालीन अमेरिकन राष्ट्रपति जर्ज डब्ल्यू बुसले हामी अब सैनिक लगेर अर्काको देशमा गयौँ भने त हाम्रो देशमै आक्रमण गर्दा रहेछन् अब हामीले ब्यालेट बुलेटबाट होइन कि ब्यालेटबाट जानुपर्छ सहयोग भनेर लगेर जाने तर के गर्ने भने त्यहाँको रणनीति र राजनीति आफ्नो हातमा लिएर कब्जा गर्ने भने पछाडि त्यो अन्तर्गत एमसिसीको जन्म भयो र त्यो चाहिँ के गरियो भने अति विपन्न गरिब राष्ट्रको तुलना गर्ने जसले अमेरिकाको विरोध गर्दैनन् तिनलाई मात्रै लगेर त्यो एमसिसी दिने भनेर पारित गरियो यदि एमसिसी दिनु नै थियो र पारित गर्नु नै थियो भनेपछि उदाहरणका लागि यदि दिनु थियो भने जापानमा किन दिएन त यदि सहयोग गर्नु थियो अमेरिकाको सबभन्दा अभिन्न मित्र छ कि जापान कोरियामा किन दिएन त्यहीँ छिमेकी राष्ट्र क्युबामा किन दिएन एमसिसी लगेर उसले सत्ता कब्जा गर्ने तर कब्जा कसरी गर्ने भने एमसिसी भनेर लिएर आउने अनि त्यहाँको कानुन सबै आफ्नो हातमा लिने र अनि त्यसको जियो पोलिटिक्समा यानि कि अहिले बेला बेला नेताहरूले भन्छन् नि भारतको आशीर्वाद बिना त नेपालमा प्रधानमन्त्री नै बन्न सक्दैन अरे अब भोलि एमसिसी लाग्यो भने यो अवस्था हुन्छ कि यो गाउँपालिकाको अध्यक्ष हुन पनि अमेरिकाको समर्थन चाहिन्छ जस्तै अफगानिस्तानमा तपाईँको भएको थियो तपाईँले हेर्नुभयो हो त्यो भएको हुँदाखेरि चाहिँ अब के हो भने यो रणनीति कस्तो छ भने नेपालमा आएर छिरेर जस्तै कानुन के बनायो हत्या हिंसा बलात्कार गरे पनि उसलाई कानुन नलाग्ने भनेपछि त अब त्यो के भयो खुला साँड भयो नि उसले जे गरे पनि हुने भयो अर्को नेपालको राष्ट्रिय कानुन र एमसिसी बाजिएमा
एमसिसीको सम्झौता लागू हुने भयो, त्यो कानुन लागू हुने भयो, नेपालको कानुन नलागू हुने भयो भनेपछि त नेपालको कानुनभन्दा ठुलो भयो त उनीहरू सुरक्षित भयो। अब त्यसपछि नेपालमा आउने नेपालको युरेनियम जलस्रोतमाथि कब्जा गर्ने, जलस्रोतमाथि कब्जा गर्ने, अनि हामी दुईवटा ठुला राष्ट्र हाम्रो छिमेकमा छन्, उत्तरमा चाइना चिन छ, दक्षिणमा भारत छ, अनि यी दुईवटालाई एक हुन नदिने, एक भयो हुनको लागि त नेपालको बाटो प्रयोग गर्नु पर्यो, यिनीहरू एक भयो भने त अमेरिका विकासमा पछाडि पर्छ नि, विश्वभरिबाट आफ्नो साम्राज्य जमाउन सक्दैन, अनि यिनलाई उच्च्याउनका लागि नेपालमा जातीय हिंसा गर्ने। अब अमेरिकनले तपाईँले हेर्दै जानुहोला फन्ड दुईवटालाई गर्छन्, अतिवादीहरूलाई अब अमेरिकनहरूले फन्ड गर्न सुरु गर्छन्, जो यो देशको अतिवादीहरू छन् जो धर्मका नाममा विभिन्न नाममा तिनीहरूलाई अब पैसा दिन सुरु गरिसके यिनीहरूले, किनकि यिनीहरूलाई नेपालमा जातीय हिंसा चाहिएको छ, अरू केही पनि चाहिएको छैन। जस्तै रुवान्डामा दुई दिनमा 10 लाख मान्छे मारिए, जम्मा 2 दिनमा 10 लाख मान्छे मारिए जातीय हिंसाले। हामी त विभिन्न जात जाति धर्मका मान्छे छौँ यो देशमा, धर्म प्रायः जसो 97% नागरिकको एउटै भए तापनि, वैदिक सनातन भए तापनि हामी त अलग अलग जात जातिको मान्छे त छौँ नि, अनि यी जात जातिमा तेरो जात मेरो जात भनेर हिंसा गराउने, अनि अमेरिकनले फन्ड गराउने, अनि यहाँ हिंसा गराएपछि अमेरिकन सेना ल्याएर चाइनालाई ट्याकल हाल्ने, नेपाललाई कहिले पनि विकास नहुन दिने, नेपालको युरेनियम विश्वको सबभन्दा महँगो धातु हो, आणविक बम बनाउन प्रयोग हुन्छ, विश्वमा सर्टेज छ त्यो, झन्डै अहिले तपाईँले गुगलतिर यताउति हेर्नुभयो भने 1 किलो युरेनियम बराबर 2 अरब 3 अरब रुपियाँ पर्छ करिब करिब, त्यो युरेनियम हाम्रो मुस्ताङमा 25,000 क्विन्टल टनभन्दा बढी छ भन्ने कुरा भूर विभागले निकालेको छ करिब करिब। अनि यो युरेनियम लिनका लागि के गर्ने भने एउटा एमसिसीको परियोजना बनाउने, अनि त्यहाँ के ल्याउने भने एमसिसीको परियोजनाको सुरक्षा नेपालमा सुरक्षा 3 वटा निकाले गर्छ राष्ट्रिय सुरक्षा परिषद अन्तर्गत रहेर। जस्तै भोलि तपाईँले यहाँनिर ठुलो फ्याक्ट्री लगाउनु भयो, तपाईँलाई असुरक्षा भयो भने सशस्त्र प्रहरीको बेस क्याम्प आएर बस्छ तपाईँलाई सुरक्षा गर्न, नेपाल प्रहरीले सुरक्षा गर्छ, जस्तो अहिले यो हाम्रो कार्यक्रममा पनि प्रहरीले सुरक्षा दिइराख्नु भएको छ नि। अब एमसिसीले के भन्छ भने आफ्नो जुन एमसिसी परियोजना लागू गरेका क्षेत्रमा सुरक्षा नेपालको कुनै पनि सुरक्षा निकायले सुरक्षा नगर्ने हो, यसको मतलब एमसिसीले अमेरिकन सेना राख्ने भने हो क्या, उसको त योजना सफल हुनु पऱ्यो नि। अनि एमसिसीको कार्यजनाभित्र कसैले केही अपराध गर्यो नेपाल प्रहरी गएर पक्राउ गर्नु पऱ्यो भने एमसिसीको अनुमति बिना उसको गेटभित्र पनि छिर्न नदिने अरे, भनेपछि भोलि युरेनियम चोरेर ल्याएर यहीँ राख्ने, ए तिमीले युरेनियम चोरेछौ अमेरिकनहरू हो भनेर भन्ने जाँदाखेरि तिमीहरूको अनुमति छैन हाम्रो भित्र भनेर त्यहीँबाट उडाएर लिने। जस्तै अफगानिस्तानमा अमेरिकाले हमिद कारजाई एयरपोर्ट प्रयोग गरेन भने थाहा छ तपाईँलाई, अमेरिकाको जहाँ बेस क्याम्प थियो त्यहाँ एयरपोर्ट थियो, जसलाई अहिले अफगानिस्तानको उसबाट करिब 150 किलोमिटर टाढा पर्छ काबुलबाट, त्यो एयरपोर्ट विश्वको ठुलो एयरपोर्टभित्र पर्छ, त्यो एयरपोर्ट कहाँ बनाइयो, अमेरिकनको बेस क्याम्पभित्र बनाइयो, अमेरिकाको प्लेन आउन पऱ्यो भने त्यहीँ ल्यान्ड हुने, अमेरिकाको हेलिकप्टर त्यहीँबाट हुने। यिनीहरूले पनि के गर्छन् भने एमसिसी परियोजना जहाँ लागू गर्छन् त्यहाँ यिनीहरूले झन्डै हेलिप्याड र एरोप्लेन बस्न सक्नेसम्मको एयरपोर्ट बनाउँछन्। अनि अब त्रिभुवन विमानस्थलमा आए पो नेपाल प्रहरीले चेक गर्छ त, अब आफ्नै बेस क्याम्पभित्र एयरपोर्ट बनाए कसले चेक गर्ने, अनि त्यहीँबाट देशलाई रित्याएर देशलाई नङ्गाझार बनाएर अनि देशलाई कङ्गाल बनाउने अफगानिस्तान बनाउने भनाउने दिए, त्यही भएर हामीले यसको विरोध गरे। वास्तवमा छोटो भाषा यति हो र आजको कार्यक्रममा अरू कोही हुनुहुन्छ भने सोध्नु होला, अब हामी छुट्याउँछौँ अन्तर्क्रिया गर्न आउनुभयो तपाईँलाई धेरै धन्यवाद, धेरै कुरा बुझ्नु पाएँ। सायद मलाई लाग्छ यहाँ पनि एमसिसीको समर्थन गर्ने छैन होला, एकजना पनि छैन होला, चाहे सुरक्षाकर्मी होस् अथवा अरू होस् होइन। मैले यहाँनिर भन्नु खोजेको अर्को एउटा सानो कुरा हुनु या ठुलो कुरा मलाई लागेको के छ भन्दाखेरि एमसिसीको विरोध यसरी गर्नुपर्छ गरिरहेछ, तपाईँहरूलाई धन्यवाद छ, अरूलाई जसले गर्नुभएको छ उहाँलाई धन्यवाद छ, जसले गर्नुभएको छ नि उहाँले आवाज उठाइदिनु होला, अथवा कसैले केही गर्नु नसके एमसिसीको समर्थनमा बोल्दैन भन्ने म आशा गर्छु। अर्को के भन्दाखेरि तपाईँले यसरी बुझाउँदै बुझाउँदै हिँड्दा धेरै गाह्रो हुन्छ, जुन ती सबै देशको बुकलेट छ कि के छ सबै इङ्ग्लिसमा मात्रै छ, सबै इङ्ग्लिस बुझ्दैन, बुझ्नेले पनि त्यसलाई प्रश्नसँग सूत्रसँग के भएको के भन्न सकिँदैन, त्यो कारणले त्यसलाई हाम्रो राष्ट्रिय भाषामा नेपाली भाषामा त्यसलाई बुकलेट निकालेर सबैतिर बाँड्यो भने तपाईँले अहिले विरोध गरेर तपाईँ एकजना मात्र भयो,
अनि त्यसपछि के हुन्छ भने जसले जसले पर्छ त्यो विरोध हुन्छ त्यो सबैतिर त्यो फैलिँदै जान्छ त्यो कारण त्यो गुप्तहरू कहाँ छ अथवा नेटमा छ कि युट्युबमा छ कि के छ त्यसलाई हामीले यो पब्लिकमा ल्याइयो भने अलिक सजिलो होला कि तपाईँलाई पनि अलिक सही भूमिका हुन्छ कि भन्ने मलाई लागेको छ त्यस कुराहरू अलिकति मलाई बुझाइदिनु म हामी पनि पढौँला र एमसिसीको सम्झौता दुईवटा भाषामा गरिएको छ है हजुरलाई एउटा नेपाली भाषामा गरिएको छ एउटा अङ्ग्रेजी भाषामा गरिएको छ नेपाली भाषामा गरिएको सम्झौता 77 पृष्ठ लामो छ अङ्ग्रेजी भाषामा गरिएको सम्झौता 73 पृष्ठ छ किनकि अङ्ग्रेजी अक्षर अलिक छोटो हुने हुनाले नेपाली भाषामा गरिएको 77 पृष्ठमध्येको आधा अंश जो हामीले यसरी यो दफा दफा सेक्सन सेक्सन छुट्याएर सामाजिक सञ्जालमा फेसबुकमा यी फोटोहरू भाइरल भएका थिए जो हामीले दुई वर्ष अगाडि यी फोटोहरू पब्लिस गरेका थियौँ र अहिले चाहिँ के छ भने विभिन्न जात जातिहरू जस्तै यहाँ नेवारीको नेपाल भाषामा यहाँ गर्न आवश्यक छ हामी त्यो गर्छौँ तपाईँको सुझावमा र हाम्रो यो विभागका साथीहरूले यो नोट गरिदिनु होला चाँडैभन्दा चाँडै हामी नेवारी भाषामा यसको एउटा डकुमेन्ट तयार पार्छौँ तपाईँलाई धन्यवाद है अनि अर्को कुरा रह्यो हाम्रो तराईमा त अनि हामीले यो हस्ताक्षर पनि बुझाएका छौँ करिब करिब 85 लाख हस्ताक्षर चाहिँ हामीले पहिलोपटक नेपालमा कलेक्ट गरेर बुझायौँ तर त्यसको त्यति धेरै कार्यान्वयन भएन भन्नुपर्छ तर एउटा खुसीको कुरो चाहिँ के हो भने हिजो सडकमा सदनमा एमसिसी पारित गर्छौँ भन्ने शीर्ष नेताहरू एमसिसी पारित गर्छौँ भन्न सक्ने हिम्मत आएको छैन यो हाम्रो पहिलो विजय हाम्रो फर्स्ट विजय भएको छ तर यति नै पुग्दैन यसलाई रोक्नै पर्छ यसका लागि मैथिली नेपाल भाषा तामाङ भाषा मगर भाषा गुरुङ भाषा खाम भाषा अन्य सबै भाषामा चाहिँ यसलाई बनाउन आवश्यक छ यो हामी बनाउने प्रयास गर्छौँ र यो राष्ट्रघाती किनभने हामीले यसलाई 77 पृष्ठ लामो छ यो कहाँ छ भनेर सोध्नुभयो भने www.mca.com भनेर तपाईँले हाल्नुभयो भने गुगलमा त्यहाँ एउटा पिडिएफ फाइल राखेको छ र विभिन्न पत्र पत्रिकाले त्यो पिडिएफ फाइल त्यो 77 पृष्ठको पिडिएफ फाइलमा चाहिँ तपाईँले डाउनलोड गरेर पढ्न सक्नुहुन्छ त्यो राखेको छ हेर्न सक्नुहुन्छ र अन्य हाम्रो वेबसाइटमा हाम्रो अभियानको वेबसाइटमा हामीहरूले विभिन्न टेलिभिजनमा दिएका अन्तर्वार्ताहरू त्यहाँबाट तपाईँले सजिलै बुझ्न सक्नुहुनेछ र अझै यसलाई सशक्त बनाऊ एमसिसी खारेज गरौँ आज उपस्थित भएर तपाईँलाई अन्तर्क्रिया गरिदिनु भयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद र हाम्रो अभियान पत्रकार साथीहरू सुरक्षा कर्मीलाई धन्यवाद हामी कमै भए पनि सत्यको बाटो लड्नुपर्छ आज मान्छे बढी भयो कि कम भयो भनेर सत्य तलमाथि हुने होइन सत्य सत्य हुन्छ र सत्य ढिलो हुन्छ तर सत्यको विजय हुन्छ हामी एमसिसी खारेज गर्छौँ धन्यवाद।